My dear students, welcome to my channel. Today I am going to talk about a new lesson, that is Three Students, a story by Arthur Conan Doyle, a detective story. Arthur Conan Doyle is famous for writing detective stories, and this story, Three Students, is taken from optional English of grade 12 according to new course. Let's start the story. Three Students is a story that deals with the theft of the question paper on the eve of a scholarship examination. A university teacher and three students live under in the same house. The teacher suddenly finds that the confidential question papers were copied by some unseen hands. The teacher asks Sherlock Holmes to find the culprit. यो थ्री स्टुडेन्ट्स भन्ने स्टोरीमा के राखिएको छ भने एउटा स्कलरशिपको एक्जामको सुरुवातमा एक्जाम नहुँदै यो क्वेशन पेपर कुनै विद्यार्थीले भेटाएको छ र कपी गरेको छ। अनि कुन ठाउँमा त भन्दा एउटा युनिभर्सिटी टिचर र तीनजना विद्यार्थीहरू एउटै घरमा बसेका छन्। त्यसै कारणले ती टिचरले ती तीनटा स्टुडेन्ट मध्ये एउटा स्टुडेन्टले यो कपी गरेर चोरेको हुनुपर्छ भन्ने सोच्छन् र शर्लक होम्स नाम गरेको डिटेक्टिभ अर्थात् जासुसलाई यो अपराधी पत्ता लगाउनको लागि आग्रह गर्छन्। Like other detective stories of Conan Doyle, Sherlock Holmes finds the culprit painlessly with the help of a simple clue. अब अर्थर कोनन डोयलले यस्तै डिटेक्टिभ स्टोरीहरू कुनै अपराध घटना घट्छ र शर्लक होम्सले सल्भ गरेको देखाउँछन्। यो इन्ट्रेस्टिङ कुरा त के छ भने कि कोनन डोयलले जहिले पनि डिटेक्टिभ भनेर यही सेम नाम नै दिएका हुन्छन्, शर्लक होम्स। शर्लक होम्स नाम गरेको मान्छे जो डिटेक्टिभ हुन्छ उसले समस्याहरू समाधान गरिरहेको हुन्छ। कहाँ भन्दा आर्थर कोनान डोयलको स्टोरीमा। Sherlock Holmes discovered that this is the son of a ruined aristocrat covered by a banister who worked as an examiner servant. अनि यो शर्लक होम्सले के पत्ता लगाउँछ भने यो एउटा धनी बाबुको बिग्रेको छोराले यो चोरी गरेको हुन्छ र त्यो चोरीलाई ब्यानिस्टर भन्ने मान्छे जो एक्जामिनरको सर्भेन्ट पनि हो उसले लुकाउन खोजिरहेको हुन्छ। क्यारेक्टर्स इन द स्टोरी। अब सुरुमा के छ त भन्दा एउटा शर्लक होम्स डिटेक्टिभ भइहाल्यो अनि जहिले पनि उसको साथी वाटसन पनि सँगै हुन्छ। जहिले पनि भन्नाले आर्थर कोनन डोयलको प्रत्येक स्टोरीमा। अब त्यसपछि अब त्यो लेक्चरको नाम थियो हिल्टन सोम्स, जो लेक्चर थिए तिनको क्वेशन पेपर लिक भएको थियो र शर्लक होम्सलाई बोलाएका थिए। अनि ब्यानिस्टर भनेको हिल्टन सोम्स नाम गरेका लेक्चररको नोकर, जसले त्यो स्कुलमा कपीहरू राख्ने, राम्रोसँग कपी क्वेशन पेपरहरू राख्ने काम गर्थ्यो। Gilchrist, one of the three suspicious students. Daulat Ras, one of the three suspicious students. McLaurin, one of the three suspicious students. यो तीनटै जनालाई किन सस्पिशियस स्टुडेन्ट भनेको भन्दा यिनीहरू हिल्टन सोम्स बसेकै बिल्डिङमा बस्थे र यिनीहरू मध्ये एउटाले पक्कै पनि क्वेशन पेपर चोरी गरेको हुनुपर्छ भन्ने शंका थियो। This story is told by Mr. Watson, a close friend of Sherlock Holmes. Before the examination of Fortex scholarship, someone is trying to write off the text of the assignment for which they give a good scholarship. अब यो फोर्टेक्स स्कलरशिपको लागि जुन पर्याप्त मात्रामा स्कलरशिपको लागि तिनीहरूले इनाम पाउँदै थिए, त्यो स्कलरशिपको लागि लिएको एक्जाम लिनेवाला जुन एक्जाम थियो नि,
अब भोलि लिने भन्ने कुरा थियो। त्यही बेलामा एउटाले सर्लक्कै क्वेशन पेपर के गरेछ आफ्नो तरिकाले सारेछ अनि त्यो टेन्सनको विषय भयो। Mr. Hilton Soames, a Greek lecturer as well as examiner, knew that there was something amiss. He tried to find out the truth by avoiding scandal. अब हिल्टन सोम्स नाम गरेका जो ग्रीक लेक्चरर थिए नि, जसले एक्जाम पनि लिन्थे, तिनले केही कुरा थाहा पाए भने यो कुरा केही ठिक छैन, कसैले पेपर लिक गरे होला, अनि त्यो कुरा पत्ता लगाउन पर्यो के भयो भनेर, तर धेरै हल्ला चलाएर स्कुलको बदनाम गर्न पनि भएन। He did not like to contact a police, किनभने पुलिसलाई कन्ट्याक्ट गर्यो भने के हुन्छ, बेइज्जत हुन्छ। He contacts Sherlock Holmes, a detective, for solution of the problem. अब त्यो प्रब्लमको समाधानको लागि सर्लक होम्स नाम गरेको जासुसलाई उनले कन्ट्याक्ट गरे। He informed him his problem, र उनले आफ्नो समस्या बताए। Today, he received from the printing house a passage of text that students should translate. At 4:30, leaving 3 pieces of text on his desktop, Mr. Soames left. Returning an hour later, he saw a key in the door. अब तिनको समस्या के रहेछ त भन्दा, तिनले प्रिन्टिङ हाउसबाट जो प्रिन्टिङबाट पेपर निकालेर जो ग्रीक भाषामा लेखिएको थियो त्यसलाई इंग्लिशमा ट्रान्सलेट गर्नुपर्ने थियो, त्यो पेपर तिनले त्यहाँ अब प्रुफ रिडिङको लागि राखेका थिए, र प्रुफ रिडिङको लागि राखेको पेपर त्यही छोडेर विशेष कामले गर्दा तिनी बाहिर निस्किए। अनि भित्र आउँदा के भयो त भन्दा, त्यो ढोकामा चाबी त्यतिकै झुन्डिएको थियो, अनि भित्र हेर्दा त्यो केही गडबड लाग्यो, पक्कै पनि कसैले यो पेपर चोरी गरे जस्तो लाग्यो। One key to his office was in his pocket, and the second belonged to Bannister, a faithful servant who had served Mr. Soames for so many years. The galleys of the text were scattered. Nearby on the table were several shreds from a pencil, a lump of clay, and a deep scratch. उनको अफिसको चाबी एउटा उनको पकेटमा थियो भने अर्को बेनिस्टर नाम गरेको नोकरसँग थियो। अनि त्यहाँ हेर्दा थुप्रै टेक्स्टहरू, थुप्रै लेखिएका कुराहरू छितरिएका थिए कोठाभित्र, र टेबलको नजिकै पेन्सिलका साना साना टुक्राहरू, अनि त्यहाँबाट क्ले टाइपको लम्पहरू भन्नाले बल जस्ता साना साना खेलौनाहरू, र कहीँ एक ठाउँमा डीप किसिमले स्क्रैच भएको अर्थात् कोतरिएको ठाउँ देखिएको थियो। Upon learning of the incident, Bannister lost consciousness and fell into a chair. Since those who pass the exam will receive a large scholarship, Mr. Soames requests the great detective to find an attacker. अब यो कुरा सुनेपछि कि पेपर लिक भयो, बेनिस्टरले आफ्नो कन्ससनेस गुमायो, अर्थात् अचेत भएर कुर्सीमा पल्ट्यो, तर एक्चुअली उसले नाटक गरेको थियो। यो पास गरेपछि धेरै स्कलरशिप पाइन्छ, त्यो कारणले यो पेपर लिक भएको कुरालाई अब पत्ता लगाउन पर्यो भनेर डिटेक्टिभको सहयोग मागे। Sherlock Holmes arrives at college. Mr. Soames' office is on the ground floor. Further, one above the other, the rooms of 3 students are located. Inspecting the office, he restores the picture of what happened. अब Sherlock Holmes कलेजमा आइपुगेर यसो हेर्न थाल्दा के थाहा पाए भने, त्यो मिस्टर सोम्सको अफिस ग्राउन्ड फ्लोरमा छ, र एकदेखि अर्को माथि तलामा ती 3 जना विद्यार्थीहरू बस्छन्, र त्यो देखेर, त्यो बसाइ देखेर तिनले के भयो होला भनेर अनुमान गर्न थाले। कसले भन्दा, सर्लक होम्सले।
Someone walked into the room and saw a piece of text on the table. Taking them, he began to write the text on a small table by the window to see when Mr. Soames returned. The attacker broke a pencil and he repaired it as evidenced by the chips on the table. उसले के गरे होला भने कपी टेक्स्ट रिडाइट गर्ने मान्छेले सरासर रुमभित्र पसेर टेक्स्ट देखेर सार्न थाले होला कपीमा अनि त्यो हेर्दा उता सोम्स हाम्रो सर कहिले आउनुहुन्छ भनेर पनि उले डर लागिराखेको थियो र उले हेर्दै थियो र त्यो बेलामा उले पेन्सिल पनि भाँच्यो रिपेयर गर्यो अनि लेख्यो भनेर त्यो पेन्सिलको चिप्सहरु टेबलमा देखेको कारणले उले अनुमान गर्यो. Having noticed something, the unknown ran into the bedroom as his dresses were also found there. अब केही अचम्मको अनौठो समथिङ चीज देखेर केही नयाँ चीज नोटिस गरेर त्यो अननोन पर्सन जो पेपर कपी गर्न आएको थियो उसलाई डर लाग्यो र बेडरुम तर्फ भाग्यो जुन कुरा यहाँ प्रुफले पनि देखाइरहेको छ. While Mr. Soames was talking with Bannister, an unknown person was nearby. It is impossible to climb into the window. Therefore, he entered through the door. अब जब बेनिस्टर र मिस्टर सोम्स कुरा गरिरहेका थिए नि त्यो बेलामा त्यो चोर जो अननोन पर्सन थियो त्यो नजिकै थियो होला सायद किनभने झ्यालबाट हाम फालेर भाग्न त्यति सहज थिएन. This could be done only by students who live at college. अब त्यो काम गर्नलाई जो प्रश्नपत्र चोर्नलाई त कलेजमा भएको विद्यार्थी नै हुनु पर्यो टाढाको आएर पक्कै पनि चोरेन भन्ने कुरा गेस गर्न सकियो. अब ती सस्पेक्टमा the first is Gilchrist, a capable and diligent young man, an athlete who comes from a noble but ruined family. The second is Daulat Raj, an Indian, a reserved but zealous student. And the third is McLaurin, also capable but dissolute. Of all three, he is most suspicious. अब ती स्टुडेन्टहरुले पक्कै हो भनेपछि कुन कुन स्टुडेन्ट छन् त कलेजमा बस्ने भन्दा जम्मा 3 जना रहेछन्. एउटा गिलक्रिस्ट, एउटा दौलत राज र अर्को म्याक्लरेन. तिनीहरु मध्ये एकजनाले पक्कै पनि यो चोर्ने काम गरेको हो. प्रश्नपत्र को हो भनेर पत्ता लगाउने काम मात्रै अब बाँकी रह्यो. Sherlock Holmes talks with Bannister, who is very worried about what happened. It seems strange to Holmes that the servant, having lost consciousness, sat down on a distant chair. अब Sherlock Holmesले Bannister जो नोकर थियो उसँग कुरा गर्न थालेर ऊ एकदमै चिन्तित देखिन्थ्यो को भन्दा Bannister. अनि यो Sherlock Holmesलाई के कुरा शंका लाग्यो भने त्यो सर्भेन्ट जुन नोकर Bannister छ नि त्यो अब मूर्छित भए जस्तो गरेर कुर्सीमा बस्यो. अब टेन्सन भएर यो एकदम टेन्सन भएर सहनै नसक्ने टेन्सन परेर कुर्सीमा बस्न पर झ्याप्प रिङाटा लागे जस्तो भयो भन्ने स्टाइलले बस्यो. तर बस्दा के गर्यो भन्दा अलि टाढापट्टिको कुर्सीमा बस्यो के. त्यो टेन्सन भएर बसेको मान्छे त नजिकै बस्छ नि उता टाढा गएर बस्यो. त्यो पनि एउटा शंकास्पद कुरा भयो. Actually, Bannister had collapsed in the chair to hide Gilchrist's gloves, which had been left on the chair. तर वास्तवमा भन्दा त्यो Bannister किन टेन्सन भएर मूर्छा परे जस्तो नाटक गरेर जुन कुर्सीमा बस्यो नि त्यो कुर्सीमा बसेको किन हो त भन्दा त्यो जुन गिलक्रिस्ट जो क्वेशन पेपर चोरेको थियो नि उसको पन्जा त्यही छुटेको थियो र त्यो पन्जा छुटेकोलाई यिनीहरुले देखे भने पक्कै गिलक्रिस्टको हो भनेर पत्ता लगाउँछन्. गिलक्रिस्टले चोरेको हो भनेर पत्ता लगाउँछन् भनेर उसले गिलक्रिस्टलाई बचाउनको निम्ति नाटक गरेको थियो. Under the guise of a tourist visiting the old building, the great detective visits Gilchrist, a tall, well-built young man and a
sought Indian. अब यो कुरा पत्ता लगाउनको निम्ति टुरिस्ट ओल्ड बिल्डिङहरु भेट्नु टुरिस्टले ओल्ड बिल्डिङहरु हेर्न आएको बहानामा यो डिटेक्टिभ सर्लक होम्स आएर गिलक्रिस्टलाई र यो गिलक्रिस्ट भनेको अग्लो थियो र मोचो इन्डियन दुईटैलाई भेट्यो र उसले उनीहरुसँग कुरा बुझ्न खोज्यो। The third student rudely drives away visitors. Holmes is not very upset since the answer to his question about the growth of a student is given by Mr. Soames, a young man of medium height. अब तर थर्ड स्टुडेन्टले तिनीहरुलाई मलाई फुर्सद छैन, म पढ्दैछु, डिस्टर्ब नगरौ भनेर भेट्नै दिएन। गिलक्रिस्टलाई र इन्डियन दौलतराजलाई त तिनीहरुले भेटिसकेका थिए, तर थर्ड स्टुडेन्टले उनीहरुलाई भेट्न दिएन किनभने मलाई एक्जामको टेन्सन छ भनेर, भोलि एक्जाम छ भनेर। तर भेट्न नपाए पनि उनलाई कुनै टेन्सन भएन किनकि उसले सबै स्टुडेन्टको हाइट चेक गर्दै थियो किनभने झ्यालबाट प्रश्नपत्र कसले देखे होला भनेर। त्यो मिडियम हाइटको भएपछि उसलाई क्लु मिलिहाल्यो। The next morning, Sherlock Holmes calls the attacker. This is Gilchrist, who was covered by Bannister. अनि अर्को दिन सर्लक होम्सले पत्ता लगाइसकेको थियो त्यो वरु पेन्सिलहरुको स्क्रैचहरु अनि बल खेल्ने कुराहरु त्यहाँ भेटिएको थियो किनभने त्यो गिलक्रिस्ट नै एकदम हाइट भएको त्यस्तो काम गर्न सक्ने खालको थियो र उसलाई बोलायो। उ दोषी भए पनि उसलाई कसले बचाउन खोजिरहेको थियो त भन्दा बेनिस्टरले बचाउन खोजिरहेको थियो। No one knew that Mr. Soames brought the galley of text into the office, but they could be seen through the window. अब कसैलाई पनि थाहा थिएन मिस्टर सोम्सले पेपर ल्याएको भन्ने कुरा, कसैले पनि थाहा नभइकन कसरी चोर्छन् त भन्दा त्यो कसरी थाहा भयो त भन्दा त्यो झ्यालबाट देखिन्थ्यो। झ्यालबाट हेर्नको लागि पनि के हुन्थ्यो त भन्दा फेरि अग्लो मान्छे चाहियो, होचो मान्छेले त देख्न सक्दैन, त्यसैले गिलक्रिस्ट हुनुपर्छ भनेर सजिलै अनुमान गरे तिनीहरुले। To do this, one needs to have a fairly high growth just like that of Gilchrist. Seeing the key forgotten by Bannister at the door, the young man entered the office. अब गिलक्रिस्टले मात्रै त चोरेको हुनुपर्छ किनभने त्यो एकदम अग्लो झ्यालबाट पनि देख्न सक्ने भनेको त्यही गिलक्रिस्ट हो। अनि उसले जब बेनिस्टरले ढोकामा तालामा चाबी छोडेको देख्यो अनि त्यसपछि त्यहाँबाट सरासर गएर एन्सर कपी गर्न थाल्यो। In his hands were sports shoes with spikes. He put them on the table. So on the table there was a lump of clay, a gloves on the chair. उसको हातमा अब स्पोर्ट्स सुजहरु थियो। अब त्यसपछि उसले त्यो टेबलमा राख्यो र उसले ग्लोभ्सहरु पनि टेबलमा राख्यो। अनि अलिकति माटोको खेलौना जस्तो बलहरु जो स्पोर्ट्समा काम लाग्छ ती कुराहरु त्यो टेबलमा भेटिएको थियो किनभने त्यो गिलक्रिस्टले राखेको थियो। यो नै के हो त तिनीहरुको प्रुफ भयो। Hearing the steps outside the door, he tore the shoes so that there was a scratch from the spike and he hid himself in the bedroom. Bannister sat in the back seat so that the teacher would not notice the gloves. यहाँ के भयो त भन्दा जब आवाज आयो ढोकामा कसैले आएको त्यसपछि उले आफ्नो जुत्ता पनि यता साइडमा लुकाएर उले के गर्यो त भन्दा बेडरुममा लुक्यो। को भन्दा यो गिलक्रिस्ट र बेनिस्टर पनि पछि त्यो तिनीहरुसँग कुरा गर्दा ब्याक सिटमा बसेर पछाडीपट्टि बसेर उले के सहयोग गरिरह्यो त भन्दा यो गिलक्रिस्टको जुन ग्लोभ्सहरु छ नि त्यो अब देखे भने त गिलक्रिस्टले हो भनेर पत्ता लगाउँछन्। त्यही भएर ग्लोभ्स लुकाउनलाई नै ग्लोभ्सहरु ढाक्नको लागि नै मलाई चक्कर आयो म फेन्ट भएँ भन्ने जस्तो नाटक गरेर ग्लोभ्सहरुलाई उसले ढाकेको थियो। Bannister admits that he once served as a butler with Gilchrist's father. He did not forget his old master when he went broke. अब गिलक्रिस्ट
लाई किन सहयोग गरेको थियो त भन्दा पहिले गिलक्रिस्टको फादरको घरमा गिलक्रिस्टको घरमा ऊ बटलरको रूपमा काम गरेको थियो, अर्थात् रक्सी खाना दिने यताउता नोकरको रूपमा काम गरेको थियो र त्यसको मास्टर कसरी बिग्रेको जस्तो भयो भन्ने कुरा उसले सम्झिरहेको थियो, बिर्सेको थिएन र उसको छोरालाई उसले हेल्प गर्ने आफ्नो दायित्व सम्झ्यो र उसको छोराले बदमासी गर्दा पेपर चेक गर्दा समेत उसले लुकाउने प्रयास गर्यो। Realizing that Gilchrist was committing a dishonest act, Bannister tried to set him on the right path. अब गिलक्रिस्टले अब नगर्ने काम गर्यो, पेपर चोर्यो, यो कुरा कसलाई थाहा भयो त भन्दा बेनिस्टरलाई थाहा भयो। अब लुकाउन त पर्यो, गिलक्रिस्टलाई बेइज्जत हुन्छ भनेर, तर लुकाए पनि उसले बेनिस्टरलाई यस्तो नराम्रो काम गर्नु हुँदैन, तिमीले यो एक्जाम नदेऊ, बरु तिमी साउथ अफ्रिकामा यो जुन पुलिसको नोकरी खोलेको छ नि तिमी त्यहाँ जाऊ, तिमी त्यहाँ गएपछि के हुन्छ भन्दा यो पेपर दिन पर्दैन, यो पेपर दिन हुन्न, किनभने तिमीले पेपर दियौ भने यो लिक भएको बहुत बदनाम हुन सक्छ, त्यही भएर यो नराम्रो काम भयो, तिमीले यो पेपर नदेऊ, एक्जाम नदेऊ भनेर यसरी गिलक्रिस्टलाई बेनिस्टरले सम्झाएको थियो। Gilchrist decided to leave college and go to become Rhodesian police, now Zimbabwe, a country in South Africa. त्यसपछि जब गिलक्रिस्टलाई बेनिस्टरले सम्झायो नि यस्तो गर्नु हुँदैन थियो तिमी जाऊ भनेर, रोडेसियन पुलिस, रोडेसिया भन्ने ठाउँमा जसलाई आजभोलि जिम्बाब्वे भनिन्छ, त्यो ठाउँमा अब पुलिसको नोकरी गर्न जाऊ, अब कलेज छोड्देऊ भनेर बेनिस्टरले सम्झाएको हुँदा त्यही अनुसार ऊ साउथ अफ्रिकातिर गयो र उसको नगर्नुपर्ने काम जुन अपराध थियो त्यसलाई लुकाउने काम गर्यो। Before the misdeed of Gilchrist is revealed, Bannister wants him to go to Rhodesian police to avoid scandal of his wrongdoing. If he didn't take part in the exam from which he had cheated the questions, he would be pardoned. अब एक दिन त पत्ता लाग्छ, त्यही भएर यो गिलक्रिस्टले क्वेशन पेपर चोरेको हो भनेर पत्ता लगाउन भन्दा पहिल्यै नै उले रोडेसियामा पठाइदियो, उसलाई सल्लाह दिएर रोडेसियन पुलिस हुन जाऊ साउथ अफ्रिकामा, त्यसपछि तिम्रो यो स्क्यान्डल हुनबाट बच्छ, नै भने यहाँ बस्यो भने के हुन्छ तिम्रो बेइज्जत हुन्छ भनेर उसलाई राम्रोसँग अर्की बुद्धि दिएर उसलाई पठाइदियो र तिमीले यो एक्जाम दिन हुन्न, किनभने चिट गरेको एक्जाम दिएको भनेर बेइज्जत हुन सक्छ, तिमीले यो एक्जाम दिएनौ भने तिम्रो सजाय माफ हुन सक्छ भनेर बेनिस्टरले गिलक्रिस्टलाई सम्झायो। As he had thought, Sherlock Holmes encouraged him to do best in his work in Rhodesia. उसले जस्तो सोचेको थियो नि बेनिस्टरले अब माफ पाउन पर्छ गिलक्रिस्टले भनेर, सर्लक होम्सले पनि उसलाई आफ्नो नोकरीमा जाऊ र राम्रोसँग आफ्नो काम गर, राम्रो नोकरी पाऊ, रोडेसियामा जाऊ भनेर उसलाई इन्करेज गर्ने काम गर्यो, किनभने अब यो नराम्रो कामलाई बढावा दिएर फाइदा छैन, अब नेगेटिभ कुरा फैलाउन पनि भएन, त्यसैले पोजिटिभ तरिकाले उसलाई राम्रो तरिकाले विदा गर्यो। It was considered good to avoid scandal. अब स्क्यान्डल बनाएर जताभावी हल्ला फैलाएर स्कुलको बेइज्जत गर्न पनि भएन अनि गिलक्रिस्टलाई दोषी बनाएर पुलिसमा लैजान पनि भएन, त्यो त्यही भएर माफ गरिदिउँ एकपटकलाई भनेर पोजिटिभ तिनीहरू के गरे, नकारात्मक सोच हैन सकारात्मक सोचतिर लागे। This way I have come to an end of my topic. If you like this type of video, do like my video and subscribe my channel so that you would be notified when I upload next video which may be useful to you.